शाबाश। माछा को कतला वाला लुगा ला के केटी गईन। गोजी मदाम सेना इज रियलिस्टिक सॉन्ग, तर गाना गजब गजब आई रहे। फॉर एन एक्जाम्पल, मेरो कुरा जसले राम्रोसँग सुन्दैन त्यसको विद्या नष्ट हुन्छ। अहिले पनि कसैको ध्यान खानामै छ। प्लिज सुन, गरिब बिचारा बोल्दैछ केटा, अन्जुजी छोड दिनुहोस् त्यसलाई, मतलब अब हाइट बढ्नेवाला छैन, ठिक छ। गाना हेर्नुहोस्, आई लभ द सङ बट आई डोन्ट अन्डरस्ट्यान्ड। तिमी रोएको पल तिमीलाई, मैले गाउँदा गाना गाउँदाखेरि खाना छोडेर ताली बजाउनु पर्छ। अहिले होइन भाइ, रिदमिक रिदमिक, यस्तो होइन प्यातर प्यातर होइन, गानासँगै। तिमी रोएको पल तिमीलाई, अझै पनि कति भक्तजनहरू ताली बजाइरहनु भएको छैन, तिनलाई पाप लाग्न सक्छ। राजदाइ प्लिज, थ्याङ्क यू सर। राजदालाई ताली बजाउनु भनेको हे भनिदिनुहुन्छ फेरि। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। यो गाना हो। गर्लफ्रेन्ड बिचारा रोइरहेछ, त्यसलाई फका, त्यसलाई केही गर नै, तर म पनि रुन्छु। कुन गाना हो यो? म यस्तो गीत गाउँछु, जस्तो गा, हामीलाई सोधेर गाउँछस्, जस्तो गा, तेरो मनमा जे लाग्छ त्यही गा, मलाई सोधेर गा। सुर्के थैली खै भन्न खोज, मैले लिएर हिँडेछु। मेरो बाउआमाको झगडा पऱ्यो गानाको दाले, ए भाइ सुर्के तैँले खै खै, चौबन्दीमा कुदेको सुर्के गाना हो यो, तर हिट छ। अन्जुजीले गाइदिनु भयो फेरि, तिर्खा लाग्यो पानी खाए मैले के बिराए, मतलब जे मन लाग्छ त्यही गर्न पाइन्छ। पिट्न मन लाग्थ्यो झ्याम्मान्दे मैले के बिरा मैले के बिराए, यु से एनीथिङ। अर्को गाना आएको छ फेरि, अघि भर्खर नाचे पनि, फुल पनि बर्सेको थियो त्यसमा। हामी यस्तै त हो नि ब्रो, सधैँ यस्तै त हो नि हौ। अहिले त बाउले छोरालाई सोध्दा नि डर लाग्नु लाग्यो क्या, बाउ त किन यस्तो, हामी यस्तै त हो नि बाउ, सधैँ यस्तै त हो नि हौ। फेरि पुरा समाजले सयस, आई डोन्ट अन्डरस्ट्यान्ड सिरियसली। गजब छ, तर दिज अल आर ट्यालेन्टेड पिपुल एन्ड आई थिङ्क ह्युज राउन्ड अफ अप्लोज फर देम। फेरि फिल्मको नाम पनि गजब गजबको आइरहेछ आजकल। मलाई लाग्छ फिल्मको नाम राख्न जतिको अल्छी अहिलेको फिल्म मेकरले केहीमा गरेको छ। साँच्ची हो, छक्का पन्जा एक हिट भयो, दिदीले दुई थपिदिन, छक्का पन्जा दुई, छक्का पन्जा तिन, छक्का पन्जा चार, पाँच, छ, सात, आठ, कति। एउटा फिल्म छ कबड्डी कबड्डी, ठिक छ, एउटा हिट भयो, त्यसपछि कबड्डी कबड्डी कबड्डी, अर्को पार्ट आयो कबड्डी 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 कबड्डी। अब त्यसको पार्ट आएको आइ गऱ्यो भने के गर्ने होला, कबड्डी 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 कबड्डी। भवन दाईले फिल्म बनाउनु जेरी, अब नेक्स्ट आउँछ स्वारी, क्याप्टेन, भाइस क्याप्टेन, कोच, राइट, पण्डित बाजेको लौरी, यो कुन फिल्म, पण्डित बाजेको लौरी फिल्म उनीहरू छेस्का, छड्के, छड्केको पार्ट आयो भने के भन्नु, कर्के। आई डोन्ट अन्डरस्ट्यान्ड, बट दिज पिपुल आर सो इन टु इन्टरटेनिङ अल, राइट। सो थ्याङ्क यू भेरी मच अल अफ यु,
Thank you very much, Nepali Film Fraternity and Rusty, for making us such proud. फेरि एउटा जाँदा जाँदा एउटा कुरा भन्न चाहन्छु सर. जस्तो मैले सोचेँ त्यसपछि मैले त्यहाँ जान्छु अनि काम सुरु गर्छु. फर एन एक्जाम्पल लेट्स से लाइक डायलग्सहरू हाम्रो सिनेमाको, यु नो वान अफ द हिटेस्ट डायलग आई स्टिल रिमेम्बर इज शङ्कर हुँ म शङ्कर. त्यही डायलगमा प्रत्यक्षको 500,000 लिनुहुन्छ उहाँ. केही गर्नु छैन, खालि शङ्कर हुँ म शङ्कर भद्रकाली कपाली दुर्गा. यही डायलग भुवन दाईले भन्नु परेको भए के भन्नुहुन्थ्यो? डायलग दियो तपाईँ सर, भुवन सर यो भन्नु पऱ्यो, शङ्कर हुँ म शङ्कर, प्लिज सर प्लिज. बाबु भाइ सुन, शङ्कर हुँ म शङ्कर कसरी भन्ने भाइ? म त शङ्कर होइन नि बाबु, म त कृष्ण हो नि बाबु, कृष्ण. उताबाट शिव दाई रिसाउनुहुन्छ, त्यो दुईजना शङ्कर कसरी भयो? रियल शिव म हो, मेरो लागि डाइलग लेख्यो. मानु न मेरो गुरुबा नीर शाह सरले यो भन्नुभयो कसरी हुन्थ्यो? भद्रकाली कपाली दुर्गा दक्षिणकाली महाकाली विष्णुदेवी मैतीदेवी एउटा बङ्गलामुखी गुहेश्वरी कालिका स्थान सबैको छोरो अब शङ्कर हुँ म शङ्कर. शङ्कर. So, thank you very much, ladies and gentlemen. I'll entertain you more, right? And so, abha chai hamile award tira janchau. So, we'll have fun because this is family, right? And you all are the extended family. Yeah, hamile sachike. I'm very much happy that we are doing this award in front of all of you people because sachike bhanu parda, yadi darshak hudaina bhane, नेपाली सिनेमा वा कुनै पनि सिनेमाको केही अर्थ रहँदैन. थ्याङ्क यू भेरी मच फर यर प्रेजेन्स. थ्याङ्क यू भेरी मच. अलराइट नाउ ओके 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 ओके. गजबको ठाउँ छ यो. यो कसरी बन्द हुन्छ? यो बन्द गर भए ठिक छ. लेखेर दिएको छ मलाई, जुन म उत्कृष्ट तरिकाले पढ्दैछु. यो कसको हाइटको बनाएको भाइ यार. नाउ वी आर गोइङ फर जुरी अवार्ड एन्ड एक्टर जुरी अवार्ड, राइट? एन्ड त्यसको लागि म बोलाउँदैछु कस कसलाई भनेर, यहाँ सबैलाई बोलाउँदैछु. यस वान म्यान, यो आवाज अलिकति कुँ कुँ गरेर प्लिज. ओके, इसारै काफी छ. ओके, दिस इज गुड. ओके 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 गुड ओके. बट यु नो वाट, यो सिङ्गरहरू जब आउनुहुन्छ नि, अडियन्सलाई यति काम हराउनुहुन्छ भनेर साध्य छैन. ताली बजाउनुहोस्, हात माथि गर्नुहोस्, मैसँग नाच्नुहोस्, खुट्टा उठाउनुहोस्. गाना गाइरहेछौ कि पिटी खेलाइरहेछौ बे? खुरु खुरु गाना गाऊ न, मतलब हात उठाऊ, यो गर, नाच, ताली खै. बा हामीले कहिले भन्नु परेछ ताली खै? आफै बच्छ राजा समर. दादा दर्शन, खासमा मैले अघि भावनामा बगेर भनिदिएको कि सुशील छेत्री मेरो दाई हो, खासमा मेरो साक्कै दाई राजेश हमाल हो. बेकारमा भावनामा बके. सुशील छेत्री हुन त हो तर त्यति टाढो नजिकको होइन. राजेश हमाल मेरो आफ्नै दाई हो. दाईले को बन्छ करोडपति बनाएर खेलाएर नेपालमा कमसेकम एकजनालाई त करोडपति बनाउनु भयो, धेरैजनालाई लखपति बनाउनु भयो. उहाँको लागि जोडदार ताली. को बन्छ करोडपति? म बन्छु. आफ्नो भाइलाई हेर्नुहोस्, म हुँ बन्छु, म गरिब हो.
यो सुट पनि फिर्ता गर्नु छ बुझ्नुस् नाउ माई क्वेसन इज सरले कौन बन्छ करोडपति खेलाउनुहुन्थ्यो म उहाँलाई सोध्न चाहन्छु शङ्कर हु म शङ्कर याद गर्नुहोस् होला क्वेसन सर शङ्कर हु म शङ्कर यो हिसाबले कैलाशपति महादेव तपाईँको को पर्छ ए मित बुवाको छोरा बी साथी डी कान्छो भाइ वा ई तपाईँ आफै अप्सन्स के अरे अप्सन त मैले पनि बिर्सेँ ठिक छ लाइफ लाइन युज गर्न चाहनुहुन्छ भने निर सरलाई सोध्न सक्नुहुन्छ अप्सन हो ए मित बुवाको छोरा कैलाशपति महादेव बी आफ्नो कान्छो भाइ सी साथी वा डी तपाईँ आफै मेरो नाम हो शङ्कर शङ्कर हो म शङ्कर मतलब आफै ठिक छ तपाईँलाई तिज आउन दिनुहोस् नि थाहा हुन्छ यति दुध चढाउँछन् नि त्यसपछि भन्नुहुन्छ होइन म शङ्कर होइन प्लिज सर ह्याभ अ सिट गिव हिम अ ह्युज राउन्ड अफ अप्लोज लेडिज एन्ड जेन्टलमेन नाउ द अनदर मेगा स्टार The man himself. Music bajao be, Garib production. Esma dhan tadan ke music deo. Okay. Okay, aap hai le bao be, anus ke ti ketaru khatte ke san ke mukh bata di rasan. Dhan tadan, okay. Mr. Shiva Shrestha! Sir, please, sir. Shiva dai bada, anata, bada simple sa. बडा हम्बल छ मान्छे हुनुहुन्छ तर दाइले जबरजस्ती छुट्छ दाइले भगवान् एकछिन सकिसक्यो मतलब शिव खुद आइसक्नु त्यसपछि ढ्यान टढ्यान सर मतलब तपाईँलाई मनमा कस्तो फिलिङ्स लाग्यो कि जब रायस दाइले भन्नुभयो कि शङ्कर हो म शङ्कर घरमा बसेर तपाईँ के सोचिरहनु खासमा शिव त म हो मतलब के सोचिरहनु सर प्लिज भन्नुहोस् है मैले क्वेसन हो सर हेर्नुहोस् न है टाढैबाट बोल्नुहोस् बरु माइक लिनुहोस् साईराम नमस्ते सम्पूर्ण दर्शक महान बाबाहरूको अभिनन्दन गर्दै म शिव श्रेष्ठको ओम साईराम थ्याङ्क यू अब शङ्कर वास्तवमा जुन राय समालजीले भन्नुभयो उहाँ नै शङ्कर मेरो नाम शिव हो वा देख यार दिस इज कल फ्यामिली म्यान शङ्कर तिमी सम्हाल शिवको डिपार्टमेन्ट म सम्हालिरहेछु थ्याङ्क यू सर थ्याङ्क यू भेरी मच तर सर एकदम हम्बल हुनुहुन्छ जब जब रिसाउनुहुन्छ घडीले हिर्काउनुहुन्छ मतलब रिस उठेछ हिर्काइदिनु प्लिज एउटा घडीले न त सुनको चेन छ भने पनि चल्छ जुत्ताले हिर्काउँदाखेरि एउटाले नहिर्काउनुलाई जोरी चाहिन्छ मलाई ओके नाउ बाबा अबे अनमोल होइन अनमोललाई पैदा गर्ने भुवन केसीलेसँग कुरा गर्दैछु म सर प्लिज प्लिज औ सर प्लिज या म्युजिक हेर्नु हजुरको पार्ट टाइममा बजेको हुने अच्छा हजुर बजाऊ यार यस्तो म्युजिकमा भुवन सर आउनुहुन्छ भुवन सरको लागि म्युजिक चाहिन्छ लारा ला लारा रोमान्टिक सर प्लिज ओके म्युजिक केही बजाऊ बस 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 यो केटीको चिचिहाट किन थियो सर ओके अनि बजा सर ओके आई वुड लाइक टु आस्क यु सर न जिम जानुहुन्छ न योगा गर्नुहुन्छ नेभर नेभर त के यस्तो फिट कसरी हुन्छ डम्बेल खानुहुन्छ क्या प्लिज त छोरा होस् मेरो बाउहरूलाई किन जिस्काउँदैछस् हे ब्राह्मण कुल कलङ्क हे म्लेच्छमते तेरा यी अपवित्र करले मेरो यी निष्ठ कर्मले पवित्र भएको देहमा स्पर्श गर्न कसरी दुस्साहस भयो नरकीय कि आफ्नो परम पूज्य पितामाथि कर प्रहार गर्न त
छमा कसरी कुचेष्टा उद्बोधन भयो दुष्टा बुद्धि तैले म्लेच्छ भाषाका दुई छैन तैले म्लेच्छ भाषाका दुई शब्दको अभ्यास गरिस भन्दैमा आफूलाई धर्म दृढ दिग्गज महामहापाद्य सम्झन्छस् कि कसो दुर्मते संस्कृत बागमय देव वाणीमा रचेको विधात भण्डातको रसा स्वादन गर अनि तलाई चैतन्य हुनेछ त कतिको नगन्ने क्षुद्र जीव छस् थ्याङ्क यू अहम गच्छामि माफी महादेव एक शंकर अर्को शिव अर्को महादेव मा कसम सब एक से एक हुनुहुन्छ अहम गच्छामि भूल भवन्ति माफी करन्तु अनमोल किधर छुन्तु अनमोल अनमोल रहर छ सँगै हुन तिमी सँग के छ सर प्लिज सर प्लिज सर अनमोल कसे Oh my God, look at this man. He's such humble, he's nice. Oh my God. Yeah, come on, come on. Yeah. Come on, yeah, come on. Me, come on. Agi maile jhut boleko the, Raja Samal mero dai hununcha bhanera. Khas ma Anmol Keshi mero bhai ho. Bhuvan Keshi mero akshakai bhau ho. हामी दुईजना दाजुभाइ हो भाइ मिलाउँ हामी मिल्नुपर्छ ओके अनमोल यु नो लाइक कहिलेकाहीँ यसो ऐनामा हेर्दाखेरि यसो हेऱ्यो टक्क लगाएर ऐना हेऱ्यो आफूलाई ह्यान्डसम देखेपछि यस्तो लाग्दैन ए म त अनमोल केसी हो यस्तो लाग्छ कि लाग्दैन त्यो त मेरो फ्यान्सहरूलाई सोध्नु पर्ला व्हाट डु यु थिंक सो सब केटीहरूको नम्बर थाहा छ मलाई तिमीहरूको बुवालाई गएर भनिदिन्छु पक सबको थाहा छ अनमोल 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 यु नो वाट यु गिभ अस अ कम्प्लेक्स एन्ड आइ एम जेलस द्याट यु आर माई यङ्गर ब्रदर हाउ क्यान यु एउटा म यस्तो छु मतलब यसलाई के हो के खुवाएर गर्नुभयो यस्तो कि मतलब हुन्छ नि यो हिरोको सीमा हुँदैन हेर्नुहोस् भगवान् थ्याङ्क यू अनमोल थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच लभ यु म्यान लभ यु Oh my God. Fantastic, yeah? Okay. Namrata, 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 Namrata. Okay, Namrata. Okay, Namrata. You know what, like, how do you maintain yourself This beautiful. के तिमी काजु पिस्ताको रुखै खान्छौ? हैन, म दाल भात खान्छु। त्यो त म पनि खान्छु, म किन यस्तो छु त? तपाईले दाल कालो खानुहुन्छ होला। सेतो दाल कहाँ हुन्छ सर मलाई यो बताउनुस्। ओके। बट यु नो यु आर सो ब्युटीफुल सो गॉर्जियस। उहाँको लागि जोरदार ताली बजाइदिनुस् यार कमा। Thank you, Namrata. Thank you very much, guys. Okay. Thank you very much. Thank you. All right. All right now.